लौरो अभियानले गर्यो। डडेलधुराबाट प्रतिनिधि सभामा उम्मेद्वार बनेका सागर ढकाललाई प्रधानमन्त्रीमा प्रस्ताव। चुनावको दिन अत्यावश्यक सेवाका गाडी चलाउन सहज। कस्ता गाडी चलाउन पाइन्छ चुनावको दिन, यसको बारेमा पुरै जानकारी। चुनाव प्रचारमा फजुल खर्च कम गराउन भूमिका खेल्न सञ्चार माध्यमहरूलाई प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको आग्रह। यो गठबन्धन 2-3 वटा चुनावसम्म रहने प्रधानमन्त्री शेरबहादुर देउवाको जिकिर। गठबन्धनलाई जिताए कारबाही फिर्ता हुन्छ भन्दै विकास कोइरालालाई देउवाको शर्त। 131 क्षेत्रमा गठबन्धनले जित्ने गोप्य अध्ययनले देखाएको गृहमन्त्री बालकृष्ण खाँडको टिप्पणी। पश्चिम सेती परियोजना निर्माण गरेरै छाड्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी। एलओडी नाइट क्लबबाट ओलीले सार्वजनिक गरे र्याप गीत। विगतको भन्दा ठूलो मतान्तरले आफू विजयी हुने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको दाबी। चुनावपछि प्रतिगामी र अवसरवादी तत्त्वहरू पराजित हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। जात र धर्मका आधारमा चुनाव लड्ने कुचेष्टा गर्ने व्यक्ति देशद्रोही रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको धारणा। डोटीमा ट्याङ्कर दुर्घटना हुँदा 1 जनाको ज्यान गयो। बाराको पचरौता नगरपालिकाका प्रमुखलाई 25,000 रुपैयाँ जरिवाना। स्वयम्भू स्तूपा नजिकै जंगलमा बालिका बलात्कृत, 1 जना पक्राउ। नेपाल एयरलाइन्सले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भर्ने। 36 वटा कम्पनीको 15 अर्ब बराबरको आइपिओ पाइपलाइनमा। कुन कम्पनीको आउँदैछ आइपिओ, यसको बारेमा पुरै जानकारी। दक्षिण पूर्वी एसियाली देशसँग सम्बन्ध विस्तारमा अमेरिका। शाहरुख खानलाई मुम्बई विमानस्थलमा नियन्त्रणमा लिएर सोधपुछ। युक्रेनको खर्सनमा रुसले कब्जा गरेपछि नियुक्त गरिएका डेपुटी गभर्नरको ज्यान गयो। प्रधानमन्त्री कप क्रिकेटमा आर्मीलाई हराउँदै एपीएफ बन्यो च्याम्पियन। युएई सँगको 1 दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलाका लागि नेपाली टिमको घोषणा। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी धेरै चिन्ता लिनुहुन्छ भने चिन्ताले गर्दाखेरि कस्ता खालका समस्याहरू निम्तन सक्छन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू छोटकरीमा प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो प्रस्तुति नराम्रो लाग्छ भने कृपया हामीलाई खबर गर्नुहोला। राम्रो लाग्छ भने तपाईँको आफन्तजन इष्टमित्र साथीभाइलाई भनिदिनुहोला। समाचारपाटी.com को समाचार हेर्न र सुन्नका लागि आउनुहोस्। दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। लौरो अभियानले सागर ढकाललाई प्रधानमन्त्रीमा प्रस्ताव गरेको प्रसङ्गबाट। हाम्रो नेपाली पार्टी लौरो अभियानले डडेलधुराबाट प्रतिनिधि सभाका उम्मेद्वार सागर ढकाललाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको छ। शनिबार एक विज्ञप्ति जारी गरी हाम्रो नेपाली पार्टीले आगामी मक्सिर 4 गतेको चुनावपछि बन्ने संसदमा ढकाललाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा उभ्याउने प्रस्ताव गरेको हो। आगामी मक्सिर 4 पछि हुने संसदमा हाम्रो नेपाली पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा इन्जिनियर सागर ढकाललाई प्रस्ताव गर्ने हाम्रो नेपाली पार्टी लौरो अभियानको निर्णय भएको बेहोरा सम्पूर्ण सबैमा जानकारी गराउँदछौँ। अध्यक्ष अनन्तराज घिमिरे को विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निर्वाचन आयोगले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका दिन गाडी सञ्चालनका लागि केही सहज बनाएको छ। यस अघिका चुनावहरूमा मतदानको दिन चलाउने धेरैजसो गाडीका लागि आयोग वा आयोगले तोकेका कार्यालयबाट पास लिनुपर्ने व्यवस्था हुने गरेकोमा यस वर्ष तोकिएको सेवा र क्षेत्रमा गाडी चलाउन अनुमति लिनु नपर्ने भएको छ। आयोगले निकालेको सूचनामा एम्बुलेन्स, सब वाहन, दमकल, खानेपानीका ट्याङ्कर, दुध बोक्ने गाडी, तरकारी, फलफुल तथा विद्युत सेवा, दूरसञ्चार र केबलका लागि प्रयोग हुने गाडी निर्वाध रूपमा चलाउन पाउने उल्लेख छ। यस्तै सञ्चारकर्मीले प्रयोग गर्ने गाडी, अस्पतालमा कार्यरत स्वास्थ्य कर्मी तथा कर्मचारीले प्रयोग गरेको गाडी, निर्वाचन आयोगबाट जारी प्रमाणपत्र वाहक व्यक्तिले प्रयोग गरेको गाडी तथा पर्यटक बोक्ने हरियो नम्बर प्लेटका गाडी चलाउन पनि अनुमति लिन नपर्ने जनाइएको छ। यस्तै कूटनीतिक नियोगका पदाधिकारी तथा कर्मचारी, सुरक्षाकर्मी र मतदान केन्द्रमा खटिने कर्मचारी तथा स्वयंसेवकले प्रयोग गर्ने गाडी पनि निर्वाध रूपमा चल्न दिने आयोगले जनाएको छ।
निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चुनाव प्रचारमा फजुल खर्च कम गराउन भूमिका खेल्न सञ्चार माध्यमलाई आग्रह गर्नुभएको छ। उहाँले निर्वाचन प्रचार प्रसारका क्रममा हुने फजुल खर्चले वित्तीय अनुशासन उल्लङ्घनका साथै अर्थतन्त्रलाई प्रभावित पार्ने भएकाले कम खर्चमा मतदाता समक्ष दल उम्मेदवारहरूलाई जान प्रेरित गर्ने गरी समाचार सम्प्रेषण गर्न सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा सम्बोधन गर्दै उहाँले प्रतिस्पर्धात्मक समयमा स्थलमा गएर सही समाचार ल्याउन टेलिभिजन कर्मीहरूलाई प्रविधि, जनशक्ति वा अन्य कुनै पक्षको अभावका नाममा गर्न खोजेको काम गर्न नसकिएको भन्ने छुट नभएको पनि बताउनुभयो। सूचना दिएर जितिन्छ, लुकाएर जितिँदैन भन्ने मान्यताका साथ आयोगले सूचनामा सबैको समान पहुँच स्थापित गर्ने गरी संयन्त्र स्थापना र प्रवाह गरेकाले तथ्य जाँच गरेर समयमा सही समाचार दिन पनि आग्रह गर्नुभएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको गठबन्धन 2-3 वटा चुनावसम्म कायम रहने बताउनु भएको छ। चितवनको भरतपुरमा सत्तारूढ गठबन्धनले गरेको आमसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले चितवनमा गठबन्धनलाई जिताए थप 2-3 वटा चुनावसम्म गठबन्धन कायम नै रहने बताउनु भएको हो। प्रधानमन्त्री देउवाले यो गठबन्धन कायम रहँदा मात्रै देशको विकास, सुशासन र राष्ट्रिय हित हुने दावी गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदलाई खेलाउन ठानेको पनि देउवाको आरोप छ। ओलीले संसदलाई खेलाउन ठानेर दुई पटकसम्म संसद विघटन गरे। हामीले संसदलाई फिर्ता ल्यायौं, उहाँको भनाइरहेको छ। यसैबीच सत्तारूढ गठबन्धनले चितवनमा आमसभा गर्दा कांग्रेसका पूर्व जिल्ला सभापति विकास कोइराला पक्षधरले उनीमाथि गरिएको कारबाही फिर्ताको माग गर्दै भरतपुरमा प्रदर्शन गरे। उनीहरूको मुख्य उद्देश्य थियो कोइरालामाथि गरिएको कारबाही फिर्ता गराउन दबाब दिने। भरतपुरको वीरेन्द्र क्याम्पस गेट र त्रिचोकमा भेला भएका कोइराला पक्षका कांग्रेसका नेता कार्यकर्ताले विकास कोइरालामाथिको कारबाही फिर्ता गर भन्ने नारासहितका विभिन्न प्लेकार्ड र ब्यानर बोकेका थिए। सभामा आएका कांग्रेस सभापति शेरबहादुर देउवाको ध्यान आफूतिर आकर्षित गर्न कोइरालाले यो काम गरेको बताइएको छ। पार्टी सभापति देउवाला भेट्न भरतपुर महानगरका पूर्व सभापति भरत अधिकारी सहितका नेता मञ्चमा नै पुगे। विकास कोइरालाको कारबाही फिर्ताको माग गरिएको पत्र र हस्ताक्षर सहितको ब्यानर बुझाए। देउवाले सभालाई सम्बोधन गर्ने क्रममा कोइरालामाथि कारबाही फिर्ताका लागि एउटा शर्त राख्नुभयो। चुनाव जिताएको भोलिपल्टै कारबाही फिर्ता गर्नेछु, तपाईँ चुनाव जिताउनुहोस्, फिर्ताको काम मेरो भयो। कसैलाई पनि कारबाही गर्ने मन छैन, मैले गरेको पनि होइन। धेरै वर्ष अगाडिको कुरा रहेछ, 10 वर्ष अगाडिको, मलाई थाहा पनि थिएन। निर्धक्क भएर काम गर्नुस्, जिताउनुस् म भई, देउवाले सभामा सम्बोधनका क्रममा भन्नुभयो। 2070 सालको संविधान सभाको दोस्रो निर्वाचनमा तत्कालीन पार्टी सभापति सुशील कोइरालाका विरुद्ध साबिक चितवन क्षेत्र नम्बर 4 बाट विकासले बागी उम्मेदवारी दिएपछि उहाँलाई पार्टीले कारबाही गरेको थियो। गत स्थानीय तहको निर्वाचनमा आउँदा समेत देउवाले विकासलाई चुनाव जिताएर देखाई कारबाही फिर्ता गर्ने आश्वासन दिनुभएको थियो। तर स्थानीय तहको निर्वाचन भएको 6 महिना हुँदा समेत देउवाले कारबाही त फिर्ता लिनु भएन, उल्टै भनिदिनु भयो। मलाई यो अहिलेसम्म थाहै थिएन। देउवाले सार्वजनिक कार्यक्रम मार्फत नै कारबाही फिर्ता लिने भने पनि कोइराला भने आश्वस्त हुनु भएको छैन। मैदान बाहिर खेलाडी राखेर लौ खेल जिताउनु भनेर हुन्छ र हुटिङ मात्रै गरेर त खेल जितिन्न। कोइरालाले भन्नुभयो, खेल जिताउन त मैदानमा नै लैजानुपर्छ। चितवनका 3 संघीय सांसद र 6 प्रदेश सांसद मध्ये कुनै एउटाले हारे त्यसको जिम्मा कसरी लिने भन्ने प्रश्न पनि कोइरालाले उठाउनु भएको छ। दर्शक महानुभाव, विकास कोइरालालाई देउवाले गठबन्धनलाई जिताए कारबाही फिर्ता हुन्छ भनेर जुन शर्त अगाडि सार्नु भएको छ र यस अगाडि पनि त्यो शर्त थियो, उहाँले अहिले आफूले त्यतिखेरको कुरा थाहा नभएको बताउनु भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गृहमन्त्री बालकृष्ण खाँडले आगामी निर्वाचनमा कांग्रेस सहितको 5 दलीय गठबन्धनले प्रतिनिधि सभामा 131 सीट जित्ने सुनिश्चित भइसकेको दावी गर्नुभएको छ। नेपाल दलित संघले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री खाँडले सत्ता पक्ष र विपक्ष गठबन्धन गरेर निर्वाचनमा हुमिएका बेला प्रारम्भिक प्रक्षेपणका लागि गोप्य तर निकै भरपर्दो माध्यमबाट अध्ययन गरिएको बताउनुभयो। उहाँले 23 क्षेत्रमा पनि प्रतिस्पर्धामा गठबन्धन भएकाले केही मेहनत गरे जितिने जिकिर गर्नुभयो। गृहमन्त्री खाँडले प्रतिस्पर्धी दल एमाले भने 21 निर्वाचन क्षेत्रमा मात्र अगाडि रहेको उहाँले दावी गर्नुभयो। गोप्य अध्ययनले 131 क्षेत्रमा गठबन्धन विजयको माला पहिर्याउने गरी अगाडि देखिएको छ। थप 23 क्षेत्रमा पनि प्रतिस्पर्धाका रूपमा गठबन्धन देखा परेको छ। उहाँले भन्नुभयो, तर यस अघिको ठूलो दल एमाले 21 निर्वाचन क्षेत्रमा मात्र अगाडि छ। एमाले अग्रगामी पार्टी भए पनि पश्चगमनको साथ लाग्दा उसलाई घाटा लागेको उहाँले बताउनुभयो। गृहमन्त्री खाँडले गठबन्धन आगामी 5 वर्षसम्म टिक्ने भन्दै अबको 5 वर्ष विकास के हुन्छ भनेर देखाउने बताउनु भएको छ।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 750 मेगावाटको पश्चिम सेती जलविद्युत परियोजना निर्माण गरेरै छाड्ने बताउनु भएको छ। नेकपा एमाले डोटीले दिपालमा आयोजना गरेको बृहत चुनावी आमसभालाई सम्बोधन गर्दै उहाँले पश्चिम सेती परियोजना विभिन्न राजनैतिक कारणले बन्न नसके पनि अब बन्ने एमालेको सरकारले त्यो निर्माण गरेरै छाड्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो, पश्चिम सेती निर्माणका विषयमा एमाले सधैँ सकारात्मक छ, हामी उक्त जलविद्युत आयोजना निर्माण गरेरै छाड्छौँ। यस्तै ओलीले डोटीको सिलगढीमा रहेका विद्यालयमा विभिन्न विषयका प्राविधिक विषयहरूको पढाइ सुरु गरिने बताउनुभयो। त्यसैगरी उहाँले 2 वर्षभित्रमा सबै बालबालिकालाई विद्यालय पुर्याउने एमालेको लक्ष्य रहेको, बालबालिकाले विद्यालय छोड्नुपर्ने अवस्थाको अन्त्य गरिने बताउनुभयो। त्यसैगरी उहाँले पूर्व पश्चिम हुलाकी राजमार्ग र महाकाली करिडोर पनि एमालेले नै बनाएकाले मदन भण्डारी राजमार्गको सुरुवात पनि एमालेले नै गरेको र लगभग त्यसको काम अन्त्य हुने अवस्थामा रहेको उहाँको भनाइ छ। त्यसैगरी पुष्पलाल मध्य पहाडी राजमार्गको सुरुवात एमालेले नै गरेको र त्यसको निर्माण कार्य लगभग सकिएको उहाँले जिकिर गर्नुभयो। त्यस्तै सुकुम्बासी समस्या समाधान गर्ने कुरा एमालेले नै उठाएकाले यसको समाधान आफूहरूले नै गर्ने उहाँको जिकिर रहेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठमेलको एलओडी नाइट क्लबबाट र्याप गीत सार्वजनिक गर्नुभएको छ। केपी बा बोलको र्याप गीत ओलीले सार्वजनिक गर्नुभएको हो। चुनाव प्रचारका लागि तयार पारिएको उक्त गीतमा पार्टी अध्यक्ष ओलीको गुणगान छ। गीतमा ओलीको पनि आवाज मिसाइएको छ। गीत सार्वजनिक कार्यक्रममा एलओडी नाइट क्लबमा उल्लेख्य संख्यामा युवाहरूको उपस्थिति रहेको थियो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आसन्न निर्वाचनमा आफूले विगतको भन्दा ठूलो मतान्तरले विजयी बन्ने दावी गर्नुभएको छ। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा चुनावी घर दैलो कार्यक्रममा सहभागी बन्दै उहाँले यस वर्ष मतदाताहरूबाट विगतको भन्दा असाधारण साथ सहयोग पाएको उल्लेख गर्नुभएको छ। हामीले जनताको अपार समर्थन प्राप्त भइरहेको देखिरहेका छौँ। यो समर्थन सद्भावका प्रति नतमस्तक भएर मतदाता महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। पौडेलले भन्नुभयो, विगतका कुनै पनि मतान्तर भन्दा फराकिलो मतान्तरमा यसपटक प्रतिनिधि सभा र सभामा शानदार ढङ्गले हामी जित दर्ता गर्नेछौँ। रूपन्देही 2 बाट प्रतिनिधि सभा उम्मेद्वार रहनुभएका पौडेलसँगको प्रतिस्पर्धामा सत्तारूढ गठबन्धनको समर्थनमा राष्ट्रिय जनमुक्ति पार्टीका केशव बहादुर थापा रहनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चुनावपछि प्रतिगामी र अवसरवादी तत्त्वहरू पराजित हुने बताउनुभयो। चितवनमा आयोजित सत्तारूढ गठबन्धनको चुनावी सभामा बोल्दै अध्यक्ष दाहालले फेरि प्रतिगमनले टाउको उठाउन नपाउने गरी नेपाली जनताले चुनावमा एकता प्रदर्शन गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले सत्तारूढ गठबन्धनका उम्मेद्वारहरूलाई अत्याधिक मतका साथ विजयी गराउन पनि अपिल गर्नुभयो। प्रतिगामी र अवसरवादी तत्त्वहरूले फेरि देशमा राजनीतिक दुर्घटना निम्त्याउन नदिने पनि आम मतदाताले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वारहरूलाई विजयी गराउनु पर्ने उहाँको भनाइ छ। चुनावलाई अग्रगमन रोज्ने कि प्रतिगमन रोज्ने जनमत संग्रहको रूपमा अर्थ्याउँदै उहाँले नेपाली नागरिकले अग्रगमनको पक्षमा मतदान गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले सत्तारूढ गठबन्धनले चुनाव जिते मात्रै देशमा विकास र समृद्धिको मार्ग खुल्ने जिकिर समेत गर्नुभयो। उहाँले संविधानको रक्षा गर्न, लोकतन्त्र र लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि सत्तारूढ दलहरू बीच गठबन्धन गर्नु परेको पनि पटक पटक दोहोर्याउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले धार्मिक, जातीय र सद्भाव बिथोल्ने गरी समाजमा घृणा पैदा गर्ने खालका गतिविधि विपक्षी दलबाट भइरहेको आरोप लगाउनु भएको छ। झापा क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बन्नुभएका राप्रपा अध्यक्ष लिङदेनले शनिबार दिउँसो भद्रपुरमा आयोजित संक्षिप्त पत्रकार भेटघाट कार्यक्रममा यस्तो आरोप लगाउनुभयो। जात र धर्मको विवाद सृजना गर्ने काम कसैले गर्छ वा सोच्छ भने त्योभन्दा ठूलो देशद्रोही अरू कोही छैन। राप्रपा अध्यक्ष लिङदेनले भन्नुभयो, जात र धर्मका आधारमा चुनाव लड्ने, कुचेष्टा गर्ने व्यक्ति देशद्रोही हो। निर्वाचनको मुखमा आएर जात र धर्मका आधारमा राजनीति गर्ने, दुष्प्रचार गर्ने व्यक्तिको आफूले निन्दा गर्ने उहाँले बताउनुभयो। केही दिन अघि नेपाली कांग्रेसको प्रयोजनमा जनजाति महासंघको एउटा भेला बोलाइएको थियो। त्यस बेलामा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन र कांग्रेस नेता कृष्णप्रसाद सिटौलाको उपस्थिति रहन्छ भनेर जनजाति समुदायलाई आमन्त्रण गरिएको थियो। तर त्यस बेलामा मलाई निम्तो त परै जाओस् कुनै प्रकारको जानकारी समेत गराइएको थिएन। उहाँले भन्नुभयो, त्यही भेलामा प्रायोजकले जनजाति विरोधी राजेन्द्र लिङदेन जनजातिको सभामा आउन डराउनु भयो, उहाँ भाग्नुभयो भनेर गलत प्रचार गराइयो उहाँको भनाइ छ। त्यो कार्यक्रममा हामीप्रति घृणा पैदा गर्ने काम भयो, भ्रम फैलाइयो। आफू जातीय पहिचान विरोधी नभएको उहाँले स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, त्यो कार्यक्रममा कसैले मलाई निमन्त्रणा गरेको प्रमाणित गर्छ भने म जुनसुकै सजाय बोक्न तयार छु र मेरो उम्मेदवारी छाडेर कृष्णप्रसाद सिटौलालाई सघाउँदै हिँड्न पनि तयार छु उहाँको भनाइ छ। यस्तो भ्रामक प्रचारको पछाडि नलाग्न उहाँले सबैमा आग्रह गर्नुभयो। कतिपय जातीय सङ्घ संस्थाहरूले धेरै राम्रो काम गरेका छन् उहाँको भनाइ रहेको छ।
डोटीमा पानी बोकेको ट्याङ्कर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार केआई सिंह गाउँपालिका 4 काफलीमा सडक मर्मतका लागि पानी लैजाँदै गरेको ना 2 ख 6827 नम्बरको ट्याङ्कर दुर्घटनामा परेको हो। यस दुर्घटनामा परि डडेलधुराको आलिताल गाउँपालिका 8 का 38 वर्षीय दानबहादुर धामीको ज्यान गएको प्रहरी चौकी वायलका प्रहरी प्रमुख तथा प्रहरी सहायक निरीक्षक चन्द्रसिंह कार्कीले जानकारी दिनुभयो। दुर्घटनामा चालक धामी ट्याङ्कर मुनि च्यापिएर गम्भीर घाइते भएको र उहाँको उद्धार गरी उपचारका लागि पठाउँदै गर्दा निधन भएको प्रहरीले जनाएको छ। ट्याङ्कर सडकबाट करिब 300 मिटर तल खोलामा खसेको जनाइएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै बाराको पचरौता नगरपालिकाका नगर प्रमुख जलन्धर सिंह जैसवारलाई 25,000 रुपैयाँ जरिवाना गरेको छ। वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भएका बाहेक अन्य कार्यक्रम गरेको भन्दै नगर प्रमुख सिंहमाथि जरिवाना गरिएको हो। आयोगले उक्त नगरपालिकाको तलब भत्ता तथा प्रशासनिक खर्च बाहेक अन्य रकम निकासा नगर्न कोष तथा लेखा नियन्त्रण कार्यालयलाई लेखेर पठाएको छ। आयोगले काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेद्वार पुकार बमलाई 5,000 रुपैयाँ जरिवाना गरेको छ। उहाँले निर्वाचन प्रचार प्रसारका क्रममा आफ्नो नाम अंकित टी सर्टको प्रयोग गरेको आयोगले जनाएको छ। राजनीतिक गतिविधि तथा प्रचार प्रसारमा संलग्न भएको पाइएपछि आयोगले व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अधिकृत गोकुल बस्ती र नेकपा एमालेको चुनाव प्रचार प्रसारमा लागेकाले अछामको साँफेबगर स्थित राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक तिलक कुँवरलाई 5,000 रुपैयाँ जरिवाना गरेको छ। काठमाडौँ महानगरपालिका 15 स्वयम्भू स्तूपा जंगलमा एकजना 14 वर्षीय बालिकामाथि बलात्कार भएको छ। 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा धादिङ सिद्धलेख गाउँपालिका 2 पातले घर भई हाल काठमाडौँ महानगरपालिका 15 भगवान पाउ बस्ने 20 वर्षीय सुमन गिरीलाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको छ। गिरीले ती बालिकालाई ललाई फकाई स्वयम्भू स्तूपा नजिकै जंगलमा लगेर बलात्कार गरेको प्रहरीको दाबी छ। बालिका बलात्कार भएको खबर प्राप्त हुन साथ प्रहरी वृत्त स्वयम्भूबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले रूपन्देहीको भैरह हवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्ने भएको छ। डिसेम्बरको अन्तिमसम्म भैरह हवाबाट अन्तर्राष्ट्रिय उडानको तयारी भइरहेको नेपाल एयरलाइन्सका प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार त्यस प्रयोजनका लागि निगमका वाणिज्य निर्देशक जनकराज कालाखेतीको संयोजकत्वमा गठित समितिले उडान सञ्चालनबारे अध्ययन गरिरहेको छ। अध्ययन प्रतिवेदन बुझाएपछि निगमको बोर्ड बैठकबाट निर्णय गरी डिसेम्बरभित्रै व्यावसायिक उडान सञ्चालनको योजना अनुरूप सरकार वालासँग परामर्श भइरहेको खड्काले बताउनु भएको छ। अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कुवेतको जजिरा एयरलाइन्सले हप्तामा 3 वटा उडान गरिरहेको छ। शेयर बजार उतार चढावपूर्ण अवस्थामा छ। बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव पनि उस्तै छ, तर धितोपत्र बजार क्रमशः विस्तार हुने क्रममा छ। सरकारको सहजीकरण एवं नयाँ कानुनी प्रावधानका कारण साधारण शेयर आइपिओ बिक्री गर्न चाहने कम्पनीको संख्यामा वृद्धि भएको छ। नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको संख्यामा मात्रै हेर्ने हो भने साधारण शेयर बिक्री गर्न चाहने 36 वटा कम्पनी छन्। ती कम्पनीले बिक्री गर्ने शेयरको मूल्य मात्रै 15 अर्ब 9 करोड 7,18,000 रुपैयाँ बराबरको छ। साधारण शेयर बिक्री गर्न लागेका कम्पनी मध्ये 26 वटा कम्पनी जलविद्युत क्षेत्रका छन्। नेपाल स्टक एक्सचेन्जमा जलविद्युत क्षेत्रका कम्पनीको संख्या झण्डै 4 दर्जन बराबर पुगेको छ। पछिल्लो दिनमा लगातार जलविद्युत क्षेत्रमा लगानी विस्तार भएको सन्दर्भमा साधारण शेयर बिक्री गर्न चाहने कम्पनीको संख्यामा वृद्धि हुनु पनि स्वाभाविक नै छ। मोदी इनर्जी, मछ्याङ हाइड्रो पावर, अप्पर लोहारे हाइड्रो पावर, माइखोला हाइड्रो पावर, चिर्खुवा हाइड्रो, भूगोल इनर्जी, अप्पर स्याङ्गी, रेवा इनर्जी, सगरमाथा इनर्जी लगायतका जलविद्युत कम्पनीले साधारण शेयर बिक्री गर्ने तयारी गरेका हुन्। यस्तै रिलायबल लाइफ इन्सुरेन्स, मुक्तिनाथ कृषि कम्पनी, सर्वोत्तम सिमेन्ट, सोनापुर मिनरल्स, नेपाल रिपब्लिक मिडिया, डिस मिडिया नेटवर्क, हाथवे इन्भेस्टमेन्ट, ट्रेड टावर, सिटी होटल, घोराई सिमेन्टले पनि साधारण शेयर बिक्रीको तयारी गरेका छन्। बोर्डका अनुसार बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्था, आत्मनिर्भर लघुवित्त वित्तीय संस्था पनि साधारण शेयर बिक्रीको प्रतीक्षामा छन्। चालु आर्थिक वर्षको हालसम्म मात्रै बोर्डले विभिन्न 5 कम्पनीको 1 अर्ब 4 करोड 65,75,000 रुपैयाँ बराबरको शेयर बिक्रीको अनुमति पाइसकेको छ। तीमध्ये केही कम्पनीले साधारण शेयर बिक्री गरिसकेका छन्। पछिल्लो पटक मात्रै पिपल्स हाइड्रो पावर कम्पनीको साधारण शेयर बिक्री सुरु गरेको छ। कम्पनीले सर्वसाधारण स्थानीयवासीका लागि 3 अर्ब 20 करोड रुपैयाँ बराबरको साधारण शेयर बिक्री गर्ने गरी बोर्डबाट अनुमति पाएको हो।
दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानको शिखर सम्मेलनमा सहभागी हुन अमेरिकी राष्ट्रपति जो बाइडेन कम्बोडिया पुगेका छन्। आसियान क्षेत्रमा चिनिया प्रभाव विस्तार भइरहेको सन्दर्भमा अमेरिकी राष्ट्रपतिले त्यसलाई सन्तुलनमा राख्न सदस्य देशसँग अमेरिकी प्रतिबद्धता जाहेर गर्नेछन्। अमेरिकी राष्ट्रपतिको शिखर सम्मेलनमा भाग लिनुको प्रमुख उद्देश्य आर्थिक एवं सैन्य सामर्थ्यको दृष्टिले शक्तिशाली प्रतिद्वन्दी चीनका राष्ट्रपति सी जिनपिङसँगको प्रत्यक्ष भेटवार्ताका निम्ति वातावरण बनाउनु रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपतिमा निर्वाचित भएपछि बाइडेनले आफ्ना चिनिया समकक्षीलाई प्रत्यक्ष रूपमा भेटेका छैनन्। कार्तिक 29 र 30 गते इन्डोनेसियाको बालीमा हुने विश्वका प्रमुख विकसित र उदयमान अर्थतन्त्रलाई जोड्ने रणनीतिक बहुपक्षीय मञ्च G20 शिखर सम्मेलनका क्रममा बाइडेन र राष्ट्रपति सी जिनपिङ बीच भेट हुने बताइएको छ। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सोलिभानले समुद्रमा चीनका अवैध एवं अनियमित गतिविधि तथा समुद्रमा जहाज सञ्चालन गर्न पाउने स्वतन्त्रता लगायतका विषयमा आसियान नेतासँग राष्ट्रपति बाइडेनले छलफल गर्ने बताइएको छ। बलिउड अभिनेता शाहरुख खानलाई मुम्बई विमानस्थलमा भन्सार विभागले नियन्त्रणमा लिएर सोधपुछ गरेको छ। विमानस्थलमा तैनाथ एयर इन्टेलिजेन्स युनिट AIU को सूत्रका अनुसार शुक्रबार राति शाहरुख खान शारजाहबाट भारत फर्कँदै थिए। उनको साथमा महँगो घडी र त्यसको कभर समेत थियो, जसको मूल्य 18 लाख भारु बताइएको छ। यो घडीका लागि शाहरुखले 6,83,000 भारु भन्सार शुल्क समेत तिर्नु पर्यो। शाहरुख खान निजी चार्टर विमानबाट शुक्रबार मध्यरात मुम्बई पुगेका थिए। T3 टर्मिनलमा शाहरुखलाई राति करिब 1 बजे भन्सारको रेड च्यानल पार गर्ने समयमा भन्सार अधिकारीहरूले शाहरुख र उनको टिमलाई रोकेको थियो। उनको ब्यागको जाँचबुझ गर्दा बबुन र जर्विके घडी, रोलेक्स घडीका 6 डिब्बा, स्प्रिट ब्रान्डको घडी र एप्पल सिरिजको घडी भेटिएको थियो। घडीको खाली बाकस पनि भेटिएको थियो। 1 घण्टासम्म चलेको सोधपुछपछि शाहरुख र उनकी म्यानेजर पूजा ददलानलाई छाडिएको थियो भने उनका अंगरक्षक रवि र टिमलाई रोकिएको थियो। बडीगार्डले नै भन्सार शुल्क तिरेको जनाइएको छ। भन्सार प्रक्रिया शनिबार बिहान 8 बजेसम्म चलेको थियो। प्रक्रिया पूरा भएपछि रविलाई भन्सार अधिकारीले छाडेका थिए। शाहरुख खान 11 नोभेम्बरमा UAE को एक्सपो सेन्टर पुगेका थिए। सन् 2011 मा पनि शाहरुख खानलाई भन्सार अधिकारीहरूले नियन्त्रणमा लिएका थिए। युक्रेनको खेहर्सन शहरमा रुसले कब्जा गरेपछि नियुक्त गरिएका डेप्युटी गभर्नर किरिल स्ट्रेमोसोभको ज्यान गएको रसियाली सञ्चार माध्यमहरूले जनाएका छन्। उनको कार दुर्घटनामा ज्यान गएको खबरमा उल्लेख छ। खेहर्सनबाट रुसी सेना फिर्ता भएसँगै गभर्नरको ज्यान गएको खबर आएको छ। रुसी कब्जाको सबैभन्दा प्रमुख समर्थकहरू मध्ये एक 45 वर्षका स्ट्रेमोसोभलाई युक्रेनी प्रहरीले देशद्रोहको अभियोगमा खोजीको सूचीमा राखेको थियो। रुसले कब्जा गरिएको युक्रेनी क्षेत्रमा रुसद्वारा नियुक्त धेरै अधिकारीहरूलाई युक्रेनले आक्रमणको निशाना बनाएको छ। रुसी सैनिकहरू फिर्ता भएपछि लामो समय रुसको कब्जामा रहेको खेहर्सन शहरमा पुनः युक्रेनी झण्डा फहराइएको छ। अहिले खेहर्सनवासीहरू विजय उत्सव मनाइरहेको बीबीसीले जनाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेस्कीले रुसले कब्जा गरेका 40 भन्दा धेरै शहर र गाउँहरू फिर्ता गरेको बताएका छन्। प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको APF क्लबले जितेको छ। त्रिवी क्रिकेट मैदान कृतिपुरमा त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले हराउँदै APF च्याम्पियन बनेको हो। त्रिभुवन आर्मीले दिएको 180 रनको लक्ष्य पछ्याएको APFले 38 ओभर 3 बलमा 6 विकेट गुमाएर भेट्टाएको हो। APF को जितमा भुवन कार्कीले 55, सुमित महर्जनले 34, प्रदीप ऐरीले 20, सन्दीप जोराले 17, शरद भेसवाकरले 16, आसिफ शेखले 14 र लोकेश बमले 8 रन बनाए। बलिङतर्फ आर्मीका जितेन्द्र मुखियाले 2 विकेट लिए। यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको आर्मीले 39 ओभरमा 179 रनमा अल आउट हुँदै 179 रन बनायो। ढिला सुरु भएका कारण खेल 40 ओभरमा झारिएको थियो। आर्मीका लागि रोहित पौडेलले 49, जितेन्द्र मुखियाले 24 र सुसन भारेले 19 रन बनाए। APFका मौसम ढकाल र अमर सिंह राउटेलाले 3-3 विकेट लिए। प्रतियोगिताको विजेता बनेको APF क्लबले 10 लाख रुपैयाँ तथा उपविजेता आर्मीले 5 लाख रुपैयाँ पुरस्कार पाएको छ। UAE सँगको 1 दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलाका लागि नेपाली टिमको घोषणा भएको छ। नेपाल क्रिकेट संज्ञानले रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय टिमको घोषणा गरेको छ। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका हरिशंकर शाह पहिलो पटक राष्ट्रिय टिममा परेका छन्। नेपाली टोलीमा ज्ञानेन्द्र मल्ल, करण केसी, सोमपाल कामी, कुशल भोर्तेल, आरिफ शेख, ललित राजवंशी, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, भीम सार्की, कमल सिंह ऐरी, सागर ढकाल, हरिशंकर शाह, आदिल आलम, अर्जुन साउद र गुलसन झा परेका छन्। नेपालले त्रिवी क्रिकेट मैदानमा कार्तिकको 29 र 30 गते अनि मक्सुरको 2 गते UAE सँग 3 खेलको 1 दिवसीय क्रिकेट श्रृङ्खला खेल्दैछ।
समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले धेरै चिन्ता लिनुहुन्छ भने तपाईलाई यस्ता खालका स्वास्थ्य समस्या निम्तन सक्छन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई, यो हेल्थ टिप्सलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सक्दो शेयर गर्नुहोला। उखानै छ नि, चिन्ताले मानिसलाई चितामा पुर्याउँछ। यद्यपि चिन्ता आफैमा रोग भने होइन, तर यसले थुप्रै शारीरिक तथा मानसिक रोगलाई जन्म दिने भएकाले मानव स्वास्थ्यका लागि यो घातक नै मानिन्छ। के गर्छ त चिन्ताले? डिप्रेसन निम्त्याउँछ। चिन्ता र तनाव कम गर्न अथवा व्यवस्थापन गर्न सकिएन भने यसले डिप्रेसनका साथै अन्य कडा खालका मानसिक रोगहरू निम्त्याउँछ, रोग लगाउँछ। चिन्ता र तनाव लिने व्यक्तिमा उच्च रक्तचाप, मधुमेह जस्ता रोग लाग्ने जोखिम बढी रहेको विभिन्न अनुसन्धानले देखाएको छ। यौन जीवन बिगार्छ। तनाव र चिन्ताका कारण शरीरभित्र उत्पन्न हुने रसायनले यौन उत्तेजना जगाउने रसायनलाई निस्तेज गरिदिन्छ, जसले गर्दा व्यक्ति यौन प्रति कम इच्छुक हुँदै जान्छ। चिन्ता लिने व्यक्तिको शरीरमा सेक्स हर्मोन टेस्टोस्टेरोनको मात्रा कम हुने गर्छ। कपाल झर्छ। चिन्ता लिँदा शरीरमा कोर्टिसोल नाम गरेको हर्मोन उत्सर्जन हुन्छ, जसले कपालका जरालाई कमजोर गरिदिन्छ र कपाल झर्न थाल्छ। दाँत बिगार्छ। चिन्ता बढी लिने व्यक्तिमा दाँत खिइने, घिजामा समस्या उत्पन्न हुने देखिएको छ। मुटु कमजोर बनाउँछ। चिन्ता लिँदा मुटुका मांसपेशी कमजोर हुन्छन्। स्ट्रेस हर्मोनले मुटुको धड्कन बढाउने र नसा सङ्कुचित गरेर रक्त सञ्चारमा बाधा उत्पन्न गराउँछ। यस्ता व्यक्तिलाई हृदयघात हुने जोखिम पनि बढी हुन्छ। अर्को हो बुढो बनाउँछ। चिन्तामा रहने व्यक्तिको शरीरमा नयाँ कोशिकाको विकास ढिलो हुन्छ, जसले गर्दा व्यक्ति चाँडै बुढो देखिन्छ। छालामा चाउरी पर्ने, मांसपेशी कमजोर हुने, आँखा कमजोर हुने जस्ता बुढौलीका सङ्केत चाँडै देखा पर्छन्। रोग प्रतिरोधी क्षमता घटाउँछ। चिन्ता लिइरहने व्यक्तिको शरीरमा रोग प्रतिरोधी क्षमता घट्न जान्छ, जसले गर्दा त्यस्ता व्यक्तिलाई रुगाखोकी, ज्वरो जस्ता रोगहरू लागिरहन्छन्। जिनमा असर गर्छ। चिन्ता लिनाले मानिसको जिनमै बदलाव आउँछ। शरीरमा कति बोसो लाग्ने, रोग प्रतिरोधी क्षमता कस्तो हुने, बुढ्यौली कहिले सुरु हुने, क्यान्सर लाग्ने कि नलाग्ने भन्ने कुरा जिनले धेरै हदसम्म निर्धारण गर्ने गर्छ। चिन्ता लिने व्यक्तिको जिन यी स्वास्थ्य समस्या निम्त्याउने किसिमले मोडिफाइड हुँदै जान्छ। त्यस्तै अर्को हो दिमागमा असर गर्छ। चिन्ताले दिमागमा रहने हिप्पोक्यामस भन्ने भाग ड्यामेज गरिदिन्छ। परिणामतः व्यक्तिको स्मरण शक्ति घट्दै जान्छ। शरीरमा विकार बढाउँछ। चिन्ता लिँदा बोसो र चिनीयुक्त खानाप्रति आसक्ति बढ्न जान्छ, जसले शरीरमा विकार निरन्तर सञ्चय गर्दै लान्छ र शरीर विभिन्न रोगको घर बन्न पुग्छ। जिउ दुख्छ। चिन्ता र तनाव लिइरहने व्यक्तिको हड्डीमा खनिजको मात्रा घट्न जान्छ। निरन्तर चिन्ता लिने व्यक्ति जिउ दुख्ने समस्याबाट आक्रान्त हुँदै जान्छ। दर्शक महानुभाव, आज हामीले धेरै चिन्ता लिनुहुन्छ, त्यसो भए निम्तिन सक्छन् तपाईँको स्वास्थ्यमा यस्ता समस्या भनेर जानकारी दिउँ। तपाईँलाई आजको हेल्थ टिप्स कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै यो हाम्रो हेल्थ टिप्स दिने अभियान तपाईँलाई कस्तो लाग्छ त्यो कुरा पनि लेखिदिनुहोला। सबै नेपालीहरूमाझ यो हेल्थ टिप्स पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। हाम्रो यो प्रस्तुति नराम्रो लाग्छ भने हामीलाई भनिदिनुहोला, राम्रो लाग्छ भने आफ्ना आफन्तजन साथीभाइहरूलाई सुन्न र हेर्न भनिदिनुहोला है त। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका महत्त्वपूर्ण खबरहरूको सङ्गालो समाचार पार्टी न्युज बुलेटिन यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। पलपलको न्युज अपडेटका लागि तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।